जति गरे पनि मान्दैन भात खान्छ डोरी नै हाल्छ क्यामेरा त देख्नै हुन्न यसलाई क्यामेरा देखि गएर कुराकानी गर्छ कुटै पनि खान्छ फेरि बोल्छ बलियो छैन यो एक्सर्साइज बडी छैन शिशु बाल्छ मरो यहाँ चाहिँ 4 दुना 9 लेखिएको रहेछ 4 दुना 9 मैले त 8 पढेको यसको रहस्य के होला नयाँ के 4 दुना 9 नै हो न हो होइन अब सुधार्नुपति भगवान त उहाँ पक्कै होइन मान्छे हो मान्छेबाटै गल्ती हुने हो मान्छेबाट सच्याउँदै जाने हो उहाँको कहिले हल्का ओभर एक्टिङ गरे हो कि जस्तो चाहिँ फिल मलाई लाग्छ होइन क्यामेराको ऐनामा तस्बिर हेर्ने बानी त तिमीले सिका हो नि बाउ जे होस् पछि पहिले चाहिँ एकदमै रिसिरहेको थियो म पनि छरेङ गालमा हानु जस्तो लाग्थ्यो चुपके से नैला चुपके से देला चुपके से नैला चुपके से देला का दिल गन्ना के खेत में हाय हाय रसिया हाय हाय रसिया एकचोटि एउटा मन्त्रीले ए तिम्रो त बच्चा जन्मिएछ नि हैन ल बधाई छ भने यहाँको कृपाले मलाई भर्खर सन्तान प्राप्त हो भनेपछि त्यहाँका अखबारले के लेखेछन् भने रबर्ट मुगाबेको रात्रिकालीन कृपा हो कि कहिलेको कृपाले जन्मियो भनेछन् क्या ला अब त्यो बेलामा चाहिँ म हिरो फेरि म हिरो हरिवंश साइड हिरो दर्शकबिन सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र हामीसँग कुराकानी गर्नका लागि आज दुईजना पात्रहरू हुनुहुन्छ यहाँले देख्नु भएको छ वरिष्ठ कलाकार किरण केसी दाई हुनुहुन्छ सँगसँगै सामाजिक अभियन्ता तथा नेकपाका नेता अनि पीएचडी स्कलर भनेर आफूलाई चिनाउन सक्षम व्यक्तित्व पुण्य गौतमजी हुनुहुन्छ विशेष गरी पछिल्लो समय नेपाली कला जगतका वरिष्ठ कलाकारहरूलाई भेट्ने क्रम जारी नै छ पुण्यजीको यो समय मिलाउनु भएकोमा धेरै धेरै आभारी पनि छु र विशेष गरी किरण दाईसँग भेट्दा त झन् यो मुटु भटक भइसकेको छ मलाई एकदम आनन्द आएर सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु दुवैजनालाई स्वागत छ दाइले धन्यवाद नमस्ते सम्पूर्ण अति आदरणीय पूजनीय ढोगनी र यो युट्युब हेरिरहनु भएका स्वदेश तथा विदेशमा बस्ने मेरा 13 दिने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुमा अनि मास्क लाएर पो रहेछ त म त अहिले पो झन् ह्यान्डसम देखेँ त दाइ अनि यो लकडाउन पछाडिको पहिलो भेट होला सायद मिडियामा पट्टपुट्ट चाहिँ मेरो भेटघाट भइरहेछ जस्तो canada.com यो डिसी नेपाल यो अनलाइन खबरहरू यिनीहरूसँग अनि यो के अरे अरू टेलिभिजनहरूसँग चाहिँ पट्टपुट्ट चाहिँ भइरहेको थियो जुन त्यो फ्लो जुन त्यो एउटा भास्टमा चाहिँ भएको थिएन यो अहिले यो मैले दालभात तरकारी 70 गते र यो लक्का जवान फिल्म पछिको यो प्रेस मिटमा यति धेरै क्यामेरा अगाडि बोलेको चाहिँ पुण्य भाइको कारणले गर्दाखेरि पहिलो पटक अब यो अनि मलाई त स्वागत गर्ने बिर्सिनु हो मुटु ऐनै भट्याक भयो किरण सरसँग मोहित हुनु हो मैले दुवैजनालाई स्वागत छ भनेको थिएँ ए हो ल बिर्सिछु धन्यवाद ठिकै छ भाइलाई पनि नमस्ते भाइ होइन मैले पो हजुरबा गर्ने हैन तपाई भने एउटा सामाजिक अभिनेता हो हैन तपाईले आफ्नो जागिर घर परिवार साथीभाइ इष्टमित्र साराल त्यागेर देशमा परेका घटना विकृति विसंगतिको हरेक दिन आफूलाई दुःख पर्दा आफूले कुटाई खाएर तपाईलाई विचार त कुटाई गरेको बेला तपाई चिचाएको चाहिँ त्यो मलाई आफैलाई त्यो लाठी परेको महसुस गरेको थिएँ मैले तर घरबार केही गर्न सकिन तर मनले महसुस गर्यो राष्ट्रलाई माया सरले भने सबै कुरो त्यागेको छु घरबार चाहिँ त्यागेको छैन जोगी सन्यासी भइसक्यो हैन घरबार त्यागे भने त मतलब कस्तो भने बिहान बेलुकासँग अब हैन तपाई घरलाई भन्दा बढी समाजलाई र देशको हितको लागि बढी हिँड्नु भएको छ त्यो त सरबाटै सिकाए हो मैले घरभन्दा ज्यादा देश र आफ्नो कामलाई प्रायोरिटी दिनुपर्छ भन्ने सरको जो स्पष्ट मान्यता छ पुण्य गौतमजी पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ उहाँले गरेका कामहरू कतिले मन पराएका छन् त कतिले आलोचक त हरेक ठाउँमा हुन्छन् नै हैन अब यो चाँजो पाँजो पुण्य गौतमजीसँग किरण केसी दाईको अनि किरण केसी दाईको पुण्य गौतमजीसँग भेटघाट गर्ने कुरा चाहिँ एउटै हो जताड भने पनि त्यो चाँजो पाँजो कसरी मिलाएको थियो खास त्यो अलिकति चाँजोको कुरो म गर्छु पाँजोको कुरो किरण सरले गर्छ मैले पुण्य मन पराए या पाप मन पराए जे होस् मैले पुण्य तिमीलाई चुपचाप मन पराए यस्तो राम्रो देशको लागि बोल्ने
देशको अप्ठ्यारोको विषयमा बोल्ने, देशलाई आपत पर्दाखेरि बोल्ने, देशलाई दुखेको बेला बोल्ने, देशलाई सशक्तित भएको बेलामा बोल्ने यस्तो राम्रो असल साथीलाई भेट्दाखेरि मैले त गीत गाउनै पर्यो। त्यसले गर्दाखेरि आदरणीय किरण सरलाई मैले किन 1 महिना ढिलो भेटेँ भनेर घोर पश्चाताप भयो। यति सुन्दर सुन्दर शब्दले मलाई विभूषित गर्नु होइन, तपाईँ राम्रै मान्छे हो, असल मान्छे हो। अब हेर्नुहोस्, राम्रा नराम्रा त भगवान् आराध्य देव भगवान् पशुपतिनाथलाई त दशा लाएर नीलकण्ठ त्यो बिकी यहाँ राख्नु पर्यो। तपाईँ हामी भने त एउटा तुच्छ मनुष्य हो होइन। जे होस्, राष्ट्रलाई माया गर्ने मान्छेको रूपमा म तपाईँलाई चाहिँ चिन्छु। तपाईँले गरी पनि त्यही रहनु भएको छ। पछिल्लो समयमा अहिले देशमा घटेका परिघटनाहरू, जस्तो एक्जाम्पलको लागि हाम्रो त्यही केसमा हो तपाईँले कुरा खाएको जस्तो मलाई लाग्छ। हाम्रो कुलमानजीको उहाँ आदर्श व्यक्ति हो, म त आइडलको रूपमा पनि। सर अलिकति मैले जिज्ञासा राखेँ, पत्रकार मित्रहरूको भूमिकालाई अतिक्रमण गरेकोमा एकछिन पछि मलाई सत्तो सराप गर्न पाउनुहुनेछ क्यामेराको पछाडि। त्यो रिक्स मोल्दै म के भन्छु भने प्रश्न आफै गरेको, किनभने प्रश्नको टेन्डर त तपाईँहरूलाई परेको छ नि त, त्यसको भूमिका पनि मैले क्याप्चर गरेँ। प्लिज एकछिनपछि क्यामेरा अफ भएपछि गाली गर्दा पनि फरक पर्दैन। आलोचनालाई आलोचना सर पचाउने सामर्थ्य पनि मैले राख्छु। जस्तो सरलाई यस्तो लाग्छ, मैले आदरणीय राजाराम पौडेलजी, सन्तोष पन्तज्यू, मदन कृष्णज्यूको स्वास्थ्य अवस्था अलिकति सुधारोन्मुख छ, उहाँको स्वास्थ्य लाभको कामना गर्न सबैलाई एउटा कमन क्वेसन सोध्ने गरेका छु कि। किनभने हामीले बचपनमा गल्ली गल्लीमा बसेर चिया र समोसा खाँदै त्यो समयमा म अलिकति नोस्टाल्जिक भएँ, अतीतका एल्बमहरू यादहरूमा म बहकिँ। त्यो यस्तो समय थियो कि एन्टेना मिलाउँदै आयो आएन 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 आयो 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 भन्दा भन्दै फेरि टिभी आउने जाने, कहिले झ्यार झुरझुर दूरदर्शन आउने केमा हामीले त्यस्तो बेलामा बुस्टर मिलाएर के गरेर फेरि रङ्गीन टिभीको भ्रम दिलाउन एउटा झिलझिले त्यो प्लास्टिकको बोक्रो हालेर कभर हालेर टिभी हेरेको बेला होइन। रङ्गीन टिभी छ अरे फलानाको घरमा भन्दा 10 गाउँमा ऊ सम्मानित हुने अवस्था थियो। त्यतिखेर सरहरूलाई हामीले हेरेको र सरहरूको मदन कृष्ण, हरिवंश, सन्तोष पन्त हजुरहरूलाई हेरेर हामी लाभान्वित भयौँ, मन्त्रमुग्ध भयौँ। जस्तो यस्तो लाग्थ्यो कि त्यतिखेर नि एउटा त्राई हुन्थ्यो। कतिखेर झ्याप बत्ती जाने हो, युट्युबको जमाना पनि छैन, दोहोरिँदैन फेरि होइन। अब गयो भने त बडो महत्त्वपूर्ण महको सिरियल छुट्छ, सन्तोषजीको हिजो आजको कुरा छुट्छ भन्ने भएर त्रास हुन्थ्यो कि सर त्यतिखेर। सही कुरा। सरलाई आज आएर यो महसुस हुन्छ त्यतिखेर चाहिँ कोलमानजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइदिएको भए भन्ने हुन्छ कि हुँदैन? अहिले आएर चाहिँ त्यो महसुस हुन्छ होइन, त्यो त डेफिनेटली पक्कै पनि हुन्छ। अस्ति पनि उहाँ जुन निर्वृत्त भएर जानुभयो, उहाँको कार्यकाल सिद्धेर उहाँ घर गएको भोलिपल्टै मेरो घरमा करिब 13 घण्टा बत्ती आएन। त्यो बेला अब कसरी आएन, के गरी आएन, अब त्यो मैले हल्का एक दुई ठाउँमा फोन गरेर खोजी त गरेँ, त्यहाँ भुरी बतासले ढल्यो भन्यो। अहिले यो यसमा भुरी बतास आउने त कुरा छैन, बरु पानी आएर खम्मा ढल्या भयो भने मलाई विश्वास लाग्थ्यो। अहिले त भुरी आउने समय त होइन नि, यो पहिरो आउने र पानी आउने समय चाहिँ हो। त्यसरी चाहिँ महसुस गरेँ। तपाईँले भनेको कुरो 99.9 होइन 100% सही कुरा हो। यो राज्य र यो राज्यकोलाई सचेत गराउनको लागि हामी हास्य व्यङ्ग्य कलाकारहरूले स्पेसल, अरू कलाकारले पनि त छ, तर हास्य व्यङ्ग्य कलाकारहरूले चाहिँ देशमा घटेका विकृति, विसङ्गति, कुरीति, कुसंस्कारहरूलाई उजागर पार्नको लागि हरेक दिन नेपाल टेलिभिजनबाट प्रसारण हुने विभिन्न खालका कार्यक्रमहरूमा चाहिँ हरेक दिन आन्दोलन हामीले गरिरहेका थियौँ। किनकि त्यो बेलामा स्टुडियो कार्यालयबाट हाम्रा स्क्रिप्टहरूलाई कैँची लगाइन्थ्यो है, स्टुडियो कार्यालयबाट हामीले बोलेका स्क्रिप्टहरूलाई कैँची लगाइन्थ्यो। त्यस्तो बेलामा आर्मीलाई बोल्न पाइन्थेन, अदालतलाई बोल्न पाइन्थेन, व्यक्तिको त कुरै छोडिदिउँ, प्रशासन मन्त्री, प्रधानमन्त्री, सचिव र सांसदहरूको विषय बोल्न पाइन्थेन। आज डाइरेक्ट सांसद र प्रधानमन्त्रीले गल्ती गरिरहेको छ भने त्यसलाई खबरदार भनेर गाली गर्न सक्ने केही भयो कि मामा घर गइहाल्नु भने त्यो टाइपको अवस्थामा जोखिम मोलेर हरेक दिन जनता र दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ सजग गराउने काम चाहिँ सरको घरमा त्यस्तै हाम्रोतिर पनि आजकल झ्याप्प बत्ती जान लागेको कारण चाहिँ मलाई के लागेको छ भने अब कुनै कुलमानजीको ठाउँमा फुलमान आए पनि खबरदार त्यसले अब लोड सेडिङ गर्न सक्दैन, किनभने नेपाली जनता त्यति जागिसकेका छन्। तर पनि ढुक्क चाहिँ छैनन्। मलाई चाहिँ के लाग्छ भने नि कुलमानजीका धेरै फ्यान फलोवर कर्मचारीहरू छन्, चाणक्य बुद्धिका छन्, बडो चलाक छन्,
कुलमानजीको आवश्यकता बोध गराउन बेला बेलामा झ्याप स्विच अफ गर्दै आउन् कि ताकि कुलमानजी नै चाहिन्छ भनेर पब्लिकमा म यो विषयमा धेरै यति पनि बोल्दिन यति माथि बोल्छ है त यो हजुर हस् अहिले यो कसैलाई इन्करेज गरेको होइन विगतको इतिहास हेरेर बोलेका कुराहरू चुनाव हारेको मान्छेलाई फेरि ल्याएर सांसद बनाएर मन्त्री प्रधानमन्त्री उप प्रधानमन्त्री के बनाउन चलखेल राजनीतिक हिसाबबाट नियम कानुन सङ्गत छ भनेर गर्न चाहिँ मिल्ने कुलमान घिसिङ जो कि 3 करोड 2 करोड 90-80 लाख जनताहरूको मुटुको ढुकढुकी साराको स्याबासी खाएर सारा राम्रो असल काम गरे मान्छेलाई उसको कार्यकाल सिद्धियो सही कुरा हो त्यो मान्नै पर्छ हामी स्वीकार्नै पर्छ सिद्धियो फेरि ल्याएर 4 वर्षको लागि दिँदाखेरि कहाँ के उथल पुथल राज्यमा तहस नहस पुरै नाकाबन्दी ठुल्ठुला राष्ट्रहरूले प्लेन आउन नदिने इन्डियाले नाकाबन्दी गर्ने त होइन सानो सुनामी तुफान नै आउने होइन त्यसले गर्दाखेरि एउटा जुझारु एउटा मनदेहु राष्ट्रलाई माया गर्ने एउटा व्यक्तिलाई ल्याउँदाखेरि मेरो विचारले हुन्छ जस्तो लाग्छ यसमा कुनै व्यक्ति र विशेषलाई चाहिँ चित्त दुखा होला सहजीकरण गरौँ हजुर चुनाव हारे पनि राजनीति नहारेका भर्खर राजनीतिमा बैसा आएका नेताहरूलाई सत्तामा सरकारमा अथवा संसदमा जानै पर्ने उखर मौलो होला ठिक छ त्यसलाई पनि लुतोकनाइ अनि त्यसरी गर्न मिल्ने सुन्नु न तर के गरौँ भने आजकल सर्प पनि मरस लट्ठी पनि नबाचियोस् भन्यो भने जेल जाने खतरा रहेछ कि सर्प त मार्न नपाइने रहेछ नि त कानुन पाइन्न त्यसकारण सर्प पनि त्यसमा पनि हाम्रो भूपू प्रधानमन्त्रीजीले कति करोड रुपैयाँ लिनु भएको छ त्यो सर्पले विकसित त्यो गर्ने हाम्रो शेरबहादुरजी कहाँ शेरबहादुरजी जे होस् विभिन्न विषवालाहरू छन् यहाँ ठिक छ मैले भन्न खोजे सर्प पनि भागोस् लट्ठी पनि नबाचियोस् भनेर कुलमानजीलाई अब एउटै क्लासमा दोहोरिन मन छैन होला सचिव कहाँ ठेकी कसैले लगाएर हजुर नमस्कार पूजा जिउनार भो भन्न मन छैन होला त्यही पदमा दोहोरिन मन छैन सहसचिव स्तरको पदमा आउन मन छैन भने उहाँलाई सांसद बनाऊ मन्त्री बनाऊ राजदूत बनाऊ र उहाँलाई पुरस्कृत गरौँ पनि म भन्न चाहन्छु र अब अलिकति यो भइगयो हामी कुलमानजी फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भन्ने पक्षमा ल जिन्दाबाद एक्लै यो आवाज 3 करोडको आवाज हो ल यसो गरौँ न हात मिलाउन मिल्दैन आजकल माइक टाइसन र युगान्डर होलीफिल्ड जस्तो गरौँ है हामीले ल यसलाई हाइलाइट गर्नुहोस् अब अलिकति हामी हजुरहरूको प्रसङ्गमा फर्क्यौँ जस्तो म सरलाई हेर्दा मलाई के लाग्छ भने केटी जस्तो त लाग्यो नि त मलाई हेर्दाखेरि केटी जस्तो त लागेन होइन टिनेजर भन्यो भने त सरले मलाई छ्राम्म एक गालामा थप्पड हानिहाल्नुहुन्छ होइन हानिन तपाईँले चिया खान्छु भने म जुस आउँछु हल्का सुन्नु न सर कन्भर्स सुज एकचोटि दर्शकहरूलाई पनि हेर्ने मन छ देखाइदिउँ त ल हेर्नु यो भनेको 16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो भन्ने उमेरको है यो प्यान्ट यो जुन लुगा छ हामीले असार 15 देखि अहिलेसम्म उहिले 46 47 48 सालदेखि देखेको किरण केसीजी अर्कै फोटो किन राख्नु आफ्नै राखे हुन्थ्यो नि आजकल त आफ्नै हो ए अरे बाप रे हो कायदा त यो हो नि त किन बब मार्वेको राख्ने किन जस्टिन बिबरको राख्ने हैन आफूले आफूलाई चिन्न सकेन भने अरूले कसले चिन्छ त्यसैले मैले पहिले आफूले आफूलाई चिने अनि सर कर्मचारी त होइन यहाँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग रहेछ नि के हो सर यो मलाई यो लकडाउन हुनुभन्दा अगाडि यो वाणिज्य आपूर्ति विभागले सद्भावना दूतको लागि मलाई नियुक्त गर्यो वाणिज्यका र सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो काम भनेको अब मैले एकदम युद्ध स्तरमा काम गर्न पाएको छैन है मेरो आदरणीयहरूलाई तर मेरो फेसबुक मार्फत र मैले त्यो स्ट्याटस मार्फत मैले मिडिया मार्फत यस्तो मिडिया मार्फतहरू चाहिँ मैले बोल्दै आएको छु मेरो काम भनेको चाहिँ के भने गुणस्तर सामानहरू बेच्नु पर्यो सामान किन्दाखेरि बिल लिनु पर्यो भ्याट बिल लिनु पर्यो अखाद्यहरू बेच्न भएन है कुहिएको सामानहरू बजारमा जनताहरूलाई ग्राहक वर्गहरूलाई चाहिँ दिनु भएन के अरे मूल्य सूचीहरू पसलमा राख्नु पर्यो त्यो के अरे मिसावट बढी गर्नु भएन भन्ने कुरालाई जनचेतना र यसलाई दर्शक समय चाहिँ सचेत गराउने कामको लागि मलाई यो 3 वर्षको लागि 1.5 वर्षको लागि अब एउटा अलिकति मैले देवत्वकरण गरेको होइन आजकल चाहिँ हामी कहाँ के छ भने
मान्छेलाई रुख चढाएर फेद ढाल्ने जालीदासहरूको बिगबिगी छ। पहिला कालिदास आफै मूर्ख रुख चढ्थ्यो, फेद ढालेर खुत्रुकै हुन्थ्यो। अब जालीदासको बिगबिगी छ, प्रशंसा गर्ने बेलुन बनाएर फुटाइदिने, केही लागेन भने। त्यस्तै एकचोटि के भएछ अरे भने जिम्बाब्वेको राष्ट्रपति रबर्ट मुगाबेको व्यक्ति पूजा यति चल्यो कि जिम्बाब्वेको राष्ट्रपति त हाम्रो यहीँ भानुभक्तमा पढ्यो हो क्यारे होइन भने कहाँ हुनु त्यो अर्कै कुरा हो। उहाँको जिम्बाब्वे 94-95 वर्षमा झन्डै राष्ट्रकवि जत्तिकै आयु बाँचेर अस्ति भर्खर बित्नुभयो। असल मान्छे गोराहरूको जमिन कब्जा गरेर गरिबहरूलाई वितरण गर्ने, तर पछि चाहिँ उनको सुलसुलेहरू, उनका चम्चाहरू, उनका हनुमानगिरी गर्ने, चमर हम्किने धुपौरेहरू, नन्दी भृङ्गी यति बढे कि के भयो अरे भने एकचोटि एउटा मन्त्रीले तिम्रो त बच्चा जन्मिएछ नि होइन, ल बधाई छ भने, यहाँको कृपाले मलाई भर्खर सन्तान प्राप्त हो भनेपछि त्यहाँका अखबारले के लेखेछन् भने रबर्ट मुगाबेको रात्रिकालीन कृपा हो कि कहिलेको कृपाले जन्मियो भनेछन् क्या। होइन, अब सन्तान जन्मिन्छ उसको कृपाले भने जस्तो। अनि अस्ति एउटा मैले इन्ट्रेस्टिङ रिपोर्ट के पढेँ भने कुलमानजीको पालामा आएर 2 सन्तान ईश्वरको वरदान भन्ने मान्यता लागू भयो के सर। पहिला चाहिँ सन्तानले डाँडा काँडा ढाकुन् भने जस्तो भएको थियो। अनि कालो वर्णको चोरले घर घेर्यो भने टक्क लटीपटी उठाएर हिँड्दा मुकेश काफ्लेजीहरूको पालामा यति अँध्यारो हुन्थ्यो, चुक घोप्टाको औँसीको रात जस्तो लोड सेडिङ छ। चोर खिस्सा हाँस्यो भने दाँतको आधारमा पक्राउ पर्थ्यो। अनि यो कुलमानजीको पालामा 2 सन्तान ईश्वरको वरदान लागू भयो, प्रकृतिको वरदान भन्ने कुरो सर सहमत हुनुहुन्छ? अनि छु। अब किन अब त्यो बत्ती भइसकेपछि धेरै टेलिभिजनहरू, धेरै कुराहरू, धेरै कामका कुराहरू बेलामा सुतेनन्। 8-9 बजीसम्म कसैले काम गर्ने, कुनै बिजनेस व्यापारको छ भने, कुनै प्याकिङ गर्ने, कुनै केही छ भने काम गर्न पाइयो। अब बत्ती भएन भने त भाषा त पागलो बोलो गर्यो। अनि त्यो टेलिभिजन चाहिँ आउँदैन, रेडियो सुनौँ भन्यो भने अब करेन्ट छैन, यसो सिनेमा हलतिर जाउँ, यसो गरौँ, रेस्टुरेन्टतिर जाउँ, बत्ती छैन, बेलुका 6 बजे पसल बन्द हुन्छ। अनि खानासाना खाए अनि बच्चा नजन्मे श्रीखण्ड नबुझ्नेवा खुर्पाको बेड, अनि बच्चा नजन्मे के जन्मिन्छ। अनि अब अँध्यारो भने चाहिँ कस्तो भने अँध्यारोमा बाँच्न पल्किएकालाई लाइन नआइदियोस् भन्ने हुँदो रहेछ कि। अब दाइलाई सोध्न चाहन्छु। सबभन्दा पहिला म किरण दाइलाई, पुण्यजीको अलि तारिफ चाहिँ राम्रैसँग गर्नुभयो दाइ। होइन, तारिफ गर्नुपर्ने यदि त्यो तारिफ कुरा होइन। पुण्य यो कार्यक्रममा हामी 2 जना आएका कारण त्यही नै तारिफ हो नि। होइन नि, मलाई इन्टरभ्यू दिएर हाइलाइट हुने यहाँ भाइरल बन्ने त जरुरी नै छैन होइन। त्यसले गर्दाखेरि उहाँ असल मान्छे, उहाँले फोन गर्नुभयो। फोन गर्ने बित्तिकै उहाँलाई मैले एकै वचन भाइ म भनेर, म अस्ति एउटा चितवनमा गएको थिएँ एउटा सानो काममा, उता फर्केपछि गरौँ है बाबु भनेर भन्नुभयो। त्यसपछि सन्तोष पन्त, राजारामसँग कोकोसँग गर्नुभयो। अनि आज बिहान भनिहाल्नुभयो मेरो 3-4वटा काम थियो, त्यो कामलाई ओजेलमा राखेर पहिलो प्रायोरिटी उहाँसँग आएँ भनेपछि उमेर रेची म भतिजै हो। अस्ति राम सरले मलाई हल्का मिठो हकार्नु हो क्या। ए बाबु मैले तपाईँलाई कह पनि पढाएको छैन, सर नभन्नु भन्नु हो। उमेरले त हजुरहरू मेरो के अरे काका नै होला। राजाराम अझ म 1 वर्ष जेठो, 40 भएको त म पनि 3 वर्ष हो। 40 यानि कि 40 कटेको। त्यसकारण सर त फेरि तपाईँ मेरो छोरो सरको अब सिद्धिहाल्यो। छोरो चाहिँ अलि नभन्नु होइन। यसमा एउटा रोचक, मेरो छोरी 42 वर्षको भाइ, अब तपाईँ कति हो? फेरि मेरो बुवाको उमेर हेर्नु पर्यो नि त सर। कुरा के हुन्थ्यो भने मेरो बुवा राणाकालीन उमेरको बेलाको 1978 विक्रम सम्वतमा जन्मिनु हो। म चाहिँ फेरि बुवासँग हिँड्थेँ होइन। म चाहिँ सन् 1978 को, म बुवा चाहिँ विक्रम सम्वत 1978 को। यस्तो संयोग छ है हाम्रो होइन। अनि बुवासँग हिँड्यो कि हरिवंश पुराण लगाएर त जन्मिया होइन होला हाम्रो हरिवंश दाई जस्तो 70 वर्ष हरिवंश। तर फ्याट के भनिदिने भने नाति त कस्तो रहर लाग्दो रहेछ ओहो भनिदिने कि मलाई। मैले अघि के भन्नु लाउनु भएको थियो? चित्त बुझ्ने कुरा धेरै रहेछन् पुण्य सरको, मलाई लाग्छ तपाईँले चित्त बुझ्ने कुरा भेट्दो हो नि। कतिपय त्यस्ता कुराहरू छन् जुन तपाईँलाई चित्त नबुझ्ने कुरा पनि उहाँले गरेका, त्यस्तो केही पाउनु भएको छ सामाजिक? होइन, अब सुधार्नुपट्टि भगवान् त उहाँ पक्कै होइन। मान्छे हो, मान्छेबाटै गल्ती हुने हो, मान्छेबाट सच्याउँदै जाने हो। राम्रो असल मान्छेले त्यसलाई परिमार्जित गर्दै अगाडि बढ्ने हो। उहाँको कहिलेकाहीँ हल्का ओभर एक्टिङ गरे हो कि जस्तो चाहिँ फिल मलाई लाग्छ होइन। त्यो मेरो नितान्त व्यक्तिगत
यो मेरो कुनै सामूहिक ऊ होइन उहाँलाई सल्लाह दिँदाखेरि चाहिँ म चाहिँ नेता हुँ अभिनेता होइन एक्टिङै गर्न आएर त्यस्तो आयो त्यो भएको त्यो फिल भयो होला तर उहाँले जुन किसिमको आवाज उठाउनु भएको छ जुन किसिमको अभियन्ताको विरुद्धबाट मान्छेलाई पीर मर्का अप्ठ्यारो परेको बेलामा उहाँले जुन आवाज उठाउनु भएको छ त्यो आवाज एउटा जिब्रोले प्रशंसा गर्न सकिँदैन अब किरण सरको मुखारवृन्दबाट यति कुरा आइसकेपछि मैले उहाँको प्रशंसा कति गरौँ 1000 जिब्रा भएका श्रेष्ठाग चाहिएला र मैले सम्झन्छु सरको म पुराना दिनहरू सम्झिन्छु यहाँ धेरै जसो साथीहरू पछि जन्मिनुभयो 60 को दशकदेखि उहाँहरू अस्तित्वमा बढी आउनुभयो छाउनुभयो जस्तो म 45 सालकालीन 46 सालकालीन समयदेखि सम्झिन्छु क्या अरे बाफ त्यो बेलामा टेलिभिजनको क्रेज टेलिसिरियलको क्रेज है अब छुट्यो भने छुट्योको अवधिमा पनि मान्छेलाई डाइलग टु डाइलग कण्ठ हुने र वास्तवमा त्यतिखेर कुनै मन्त्री प्रधानमन्त्रीको भन्दा कम क्रेज थिएन नेपाली कलाकारिताको आकाशको तपाईहरु अटल ध्रुवतारा हुनुभयो कुनै धूमकेतु जस्तो झिलिक्क देखेर मिलिक्क हराउने होइन र आज पनि त्यो क्रेज बचाएर राख्नु भएको छ त्यसको प्रमाण चाहिँ टिकटकमा सरको भाइरल भिडियोहरू अब कुरा के छ भने त्यही हो अब हाम्रो पालामा मलाई मेरो बुवा चाहिँ आर्मीको लेफ्टेनेन्ट कर्नेल हो छोरो जर्नल होस् छोरो चिपसाप होस् छोरो मैसरको कर्नेल होस् भन्ने उहाँको सो इच्छा थियो होला त्यो बुवाको इच्छालाई मैले पुरा गर्न त सकिनँ मलाई चाहिँ मादल बजा देख्ने हुन्थ्यो ए है गर नाचिने हाल्ने रक्तौली सत्यनारायणको पूजा पाठ बिहा वर्तमान यताउति मादल खैँजडी हार्बिन बजाउने मादल चाहिँ मजाले बजाउन आउँदछ मलाई खरी झार्नु धेरै झारेको छु खरी झारेको छु अनि मादल फुटे पनि छ त्यो तङ्गिने नाग्दैन घिनिङिने नाग्दैन तङ्गिने नाग्दैन चट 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 गर्ने के तपाईँटी चाहिँ त्यो खरी पनि त्यो गा छ अनि त्यो म 2000 करिब 28 सालमा जाउला खेलमा मैले त्यो नाचेको गीतको बोल पनि मलाई थाहा छ एक लाइन गाइन्छु उमेरको पोल खोल्न मिल्छ 2014 साल आषाढ राति प्राकृतिक म्युजिकमा यो पृथ्वीमा अवतरण लेफ्टेनेन्ट कर्नेल दरुवार केसी र आमा इन्द्र कुमारी केसीको भएर जन्मेको हजुर है उहाँहरू अहिले हुनुहुन्न आई लभ यु अरू नयाँ पनि यहाँ चाहिँ एउटा ल्याइदिनु गरिरहेको छ यो पनि अलिकति गरिदिनुहोस् अब ए हजुर हजुर लभ यु सबैले बाबु आमालाई माया गर्नुहोस् है देउता हुन् देउता ढुङ्गालाई नपुजे पनि यिनीहरू घरमा छन् भने बोली वचन र व्यवहारले घरा मिठो मसिनो जे पनि मिठो बोलेर खाँदै हुन् पितृको आशीर्वाद नै हुन्छ पितृको आशीर्वाद सर भन्दै हुनुहुन्थ्यो 28 सालको कुरा आयो र जाउला खेलमा म 14 वर्षको उमेर थियो जाउला खेलमा मैले एउटा नाच नाचेको छु धानको बाला इल्लरी बिल्लरी बिना पोते सौँदै नसुनको तिल्लरी भन्नेमा नाच्दाखेरि मलाई 5 रुपियाँ पुरस्कार दिएको छ त्यो 5 रुपियाँ आजसम्म नि मेरो लागि 5 अरब भन्दा बढीको रूपमा मैले मेरो आफ्नो दराजा मैले त्यो नाट्यश्वरीको खुट्टा मुनि राखेर पूजा गरेका छु त्यसपछि 32 सालमा हरिवंश आचार्य किरण केसी अहिले स्वर्गवास हुनुभयो हाम्रो सुशीला रायमाझी र इन्डियाको राष्ट्रपति पुरस्कार पाउन सफल पद्मश्री पुरस्कार पाउन सफल तपाईहरुकै लोकप्रिय हाम्रो उदित नारायण झा हामी एकै दिन जाहिर गएको राष्ट्र नाचेर ए उदित नारायण पनि एकै दिन जाहिर गएको अब त्यो बेलामा चाहिँ म हिरो फेरि म हिरो हरिवंश साइड हिरो है दौडिदा म अगाडि थिएँ हरिवंश पछाडि पछि म पछाडि हरिवंश अगाडि म पछाडि हरिवंश अगाडि म पछाडि हरिवंश अगाडि भन्दा हरिवंश अहिले उहाँ छ म पछाडि लुकुर हिँडिरहेछ यो अलिकति मैले हस्तक्षेप गरेँ यो किरा जोडी बडो फेमस भयो होइन राका गए महपछिको किरा मदन कृष्ण हरिवंश भने जस्तो राका गइयो कि छुट्यो भन्ने गुनासो आयो त्यो गुनासो आज सम्बोधन भयो सम्बोधन थ्याङ्क यू यो त्यो सम्बोधनलाई परिपूर्ति गर्न यहाँको ठुलो हामी अब फेरि मुखा हान्नु जस्तो भन्ने थिएको भयो उहाँ पनि जोडियो फेरि मेरो अहिले 16 वर्ष भयो उहाँसँग मेरो निरन्तर आजसम्म पनि जोडी यो हामीलाई पनि गर्व लाग्छ दाइहरुको टेलिभिजनमा आउने कार्यक्रम हेरेर हुर्के यो राता मकै वाला डायलग फेमस भयो मुखमा झुन्डियो यो रातो मकै भन्ने चाहिँ कहाँबाट आयो सर त्यो जिरे खोर्सानी लगभग 600 भाग भन्दा बढी माथि भयो अब 13 वर्ष चल्यो त्यो हजुर 13 वर्ष निरन्तर 13 वर्षमा मेरो 10 भाग जतिमा मैले खेलिन होला हजुर है 17 भागबाट 10 भाग हैन 27 भागमा जति खेलिन होला 600 मा 17 भागसम्म जेरे खोर्सानीमा म छैन
18 भागबाट म जेरे खोर्सानी इन्क्लुड भएँ। जेरे खोर्सानीमा मलाई मेरो प्यारो भाइ शिवरी पौडेल पक्क मुखानु जस्तो र जितु नेपालले स्पेशल शिवरी पौडेलले मलाई अफर गरेको, जितु पनि त्यसको डाइरेक्टर, कथा पटकथा संवाद सबै लेख्ने। अनि मलाई बोलाउनु भयो, मैले त्यो जडीबुटीमा गएर सुटिङ गरेँ, ट्याक्सीबाट ओर्लिन्थ्यो। शिवजी एकछिनपछि हामी बस गर्छौँ। अनि ट्याक्सी चालक चाहिँ हाम्रो 2 बजे ऊ माग्ने बुढा केदार घिमिरे ट्याक्सी चालक। अनि म ट्याक्सीबाट घडाक ओर्लिएर सोधेपछि ओ ड्राइभर साहब कति भयो पैसा भनेर भने 300 भन्यो। ओहो 300? घर जत्रो गाडी चढेर आउनेखेरि चाहिँ 100 रुपियाँले पुग्ने, यो कुखुराको खोर भन्दा नि सानो गाडी चढेर आउनेखेरि 300 तिर्नु पर्ने, लाउ 150 भनेर दिन्छु। अब 300 उठिरहेको चाहिँ 150 किन भने त, अनि तिमी चढे पैसा चाहिँ कसले दिन्छु भनेर भन्ने क्या ड्राइभरलाई। अनि त्यो गर्दा गर्दा एउटा सानो बच्चाले क्यामेराको त्यो ह्यान्डलमा लाएर क्यामेरा हल्ल्यो, भनेपछि त्यो त रिटेक गर्नुपर्ने भयो। कट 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 भन्यो। अनि जितुले मलाई आएर दाइ ए राता म के भन्ने थिएको बोलिदिनु दाइ, मैले जमाना धेरै बोले हिट खाएन, तपाईँले बोल्यो भने हिट खान्छ बोल्नु रमाइलो छ भन्यो। ल ठिक छ नि त। ट्याक्सीबाट ओर्ले ए राता म कयो ओ ड्राइभर साहब कता अरे भने कति पैसा भयो भने त्यही ऐना बोले जस्तो 300 भयो भने 300 घर जत्रो गाडी चढेर आउनेखेरि चाहिँ 100 रुपियाँले पुग्ने, यो कुखुरा खोर भन्दा सानो खालको गाडी चढेर आउनेखेरि चाहिँ 150 के 300 तिर्नु पर्ने। राता मकै लौ न 150 लौ भने 150 किन भने त तिमीले चढा पैसा कसले दिन्छ अरे भनेपछि गएर ऊ जिब्रो काटेर अगाडि बढ्छ त्यो टाइप। अनि त्यसपछि त्यो ओके भयो, अर्को टेक ओके भयो। एकै रातमा 1 नाइट, एक हप्तामा राता मकै चर्चा भयो। राता मकै यस्तो चर्चा भयो, राता मकैको गीत बने, एल्बम बने, किताब बने, चोक बन्यो, गेट बन्यो, मार्ग बन्यो, पान पसल बन्यो, गाडीमा लेख्यो, सारा बन्यो। सबै तपाईहरुको आशीर्वाद। बाघको मुख खाए पनि रातै नखाए पनि रातै भने जस्तो मैले चाहिँ त्यो बेला के अनुमान गरे भने सर रातो वर्णको हुनुहुन्छ नि, रातो मकै भने त्यो उहाँ हो कि भन्ठाने के मैले त। अब एउटा प्रश्न गरेँ मैले, जसरी पछिल्लो समय किरण दाईले पुण्य गौतमलाई चिन्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो माइतीगढ मण्डलामा उहाँको अलिकति कमेडी स्पिचहरू चाहिँ टिकटकमा अत्यन्तै धेरै भाइरल छन् होइन? माफ गर्नु होला, त्यो कमेडी होइन, जीवनको रियालिटी हो। तर भाषा संशोधन गरौँ मित्र, म सबै कुरोमा टोलरेन्सी गर्दिनँ, याद गर्नु होला। आवेशमा होइन, सत्य बोल्नु भयो। कमेडी हुन्छ त्यो, कमेडी शैलीमा तपाईँको शैली होइन, रियालिटी हो। त्यो रियालिटीमा निकोलाई गोगल भन्ने एउटा रसियन उपन्यासका नाटककारले भनेका छन्, जीवनको सच्चाइ बोल्दा कहिलेकाहीँ तपाईँलाई काउकुती लागे जस्तो हाँसो आउँछ। के किरण सरले कहिले काउकुती लगाएर तपाईँहरूलाई हँसाउनु भयो? हामीलाई हँसाएको हो, पिटेर रुवाएको हो, निचोरेर रुवाएको हो, जीवनको यथार्थ कुरा आएको मित्र। त्यसकारण भाषा संशोधन गर्दै भन्नुहोस्। भनेपछि उहाँको त्यो हेरेर तपाईँलाई हाँस उठिएको छ कि छैन? धेरै, अलिअलि मात्रै होइन, धेरै काउकुती चाहिँ लाग्यो। उहाँमा एउटा संस्कृतिले बात गरेको त्यो डायलेक्ट डेलिभरी हुन्छ नि, त्यो स्पिच दिने, त्यसलाई हामी चाहिँ हाम्रो फिल्मी भाषामा ल्याङ्ग्वेजमा चाहिँ के भन्छौँ भने डायलेक्ट डेलिभरी। उहाँको त्यो पदन के अरे यो बोल्ने भाषाहरू शैलीहरूमा एकदमै मिठास छ। र अनि उहाँको त्यो अब प्राय गरी उहाँ अब एजुकेटेड पनि हुनुभयो होइन, एजुकेसन पनि उहाँसँग राम्रै छ। त्यसले गर्दाखेरि त्यो भाषामा उहाँको त्यो छन्द एकदमै मिठो छ। उहाँले अघि नै भनिरहेको छ त्यो आवेश, त्यो त्यो बेग, त्यसमा बोल्दाखेरि ती भाषा र त्यो बेग आवेशमा आउँदाखेरि कहिलेकाहीँ त्यो कमेडी आउँदाखेरि त्यो कमेडी छि हुँदैन, उहाँ नै हुन्छ। यो त इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हो। हजुर, अब यति गरिसकेपछि दाइको अभिनय नदेखाए त अन्याय नै हुन्छ। वान लाइन एउटा गीत गाउँछ, त्यसपछि अभिनय पनि 2 चिज गर्छु। तपाईँले एक माग्नुमा होइन, म तपाईँलाई 2 दिन पाडो किन्दा भैँसी किन्दा पाडो उपार भने भैँसी किन्दा पाडो उपार। काठमाडौँको पसल यता पोखराको गाइने खिन्ताङ गरेको है सबजनाले। काठमाडौँको पसल यता पोखराको गाइने, माथि पहाडमा लाली गुराँस पाइने, आजकलका केटीहरूलाई राता मकै चाहिने। लौन अब के गरौँ लौन अब के गरौँ नागलीलाई पातलीलाई कसरी बे गरौँ। धन्यवाद। माइन्ड ब्लोइङ एक्सिडेन्ट। अब अर्को नेचुरल यो ब्रेकफेल भन्नेमा म सम्पूर्ण समुदायहरूलाई, सम्पूर्ण ग्रुपहरूलाई, सम्पूर्ण एउटा सङ्गठनलाई चाहिँ म रेस्पेक्ट गर्छु, शिर झुकाएरै गर्छु। त्यसमाथि पनि न्याउरी समुदायहरूसँग चाहिँ म अलिकति बढी एट्याचमेन्ट किन छु भने मेरो घर र न्याउरी समुदायहरूको घर नजिक छ, कल्चरहरू धेरै थाहा छ। जस्तो 32-33 भेराइटीको खानाहरू छ न्याउरी कल्चरहरूमा होइन त। के अरे कृष्ण मन्दिर जस्तो एउटा जुन बेला क्रिएन छैन, त्यत्रा फलाम त्यत्रा ढुङ्गा कसरी उचालेर राख्यो होला
त्यत्रो आर्किटेक्ट हेर्नुहोस् त त्यहाँको होइन नेता पोलको हेर्नुहोस् यहाँ काठमाडौँ यो गणेशस्थानको हेर्नुहोस् सारा हेर्नुहोस् त मठ मन्दिर हेर्नुहोस् त कसले बनायो भनेखेरि यहाँ समुदायहरूले बनायो त्यो समुदायलाई रेस्पेक्ट गरेर त्यो भाषामा अभिनय गर्न मन लाग्यो क्या मलाई गरेर ब्रेक फेल भन्नेमा मैले त्यो समुदायको एउटा टोनमा मैले एक्टिङ गरेको छु साराले मन पराएको छन् आज करिब करिब यो अन्तिममा पनि हामी आइसकेका छौँ यो बोलेर हामी त्यो गर्छौँ यो चाहिँ शिक्षावर्धकै छ ए चिकन चिल्ली कस्तो कुरो गरेको तपाईँहरू यो सरकारले पनि जुन बेला गर्नुपर्ने बेला थियो त्यो बेला गरेन अहिले गर्नु नपर्ने बेला चाहिँ गर्यो के भन्ने कति हाँसेर ल्याउनु त्यहाँखेरि म त जिल्ल पर्छ बा तर जेसुकै होस् हेर्नुहोस् यो कुरान भनेको चाहिँ एकदमै यो पापी अधर्मीले यसले मार्छ मान्छे यसले त्यो आइ पनि गर्ने होइन गरेर सितो हुन्छ है त्यसले गर्दाखेरि सबभन्दा पहिले तपाईँले यसरी यही नै हो औषधि अहिलेसम्म कुनै औषधि निस्केको छ नि यही नै हो औषधि हो है अनि त्यसपछि त्यो बेसार पानी त्यो गुर्जो त्यो ज्वानो त्यो के छ नि हाम्रो मसलाहरू त्यो एकैछिन पानीमा बग्नु ए 2 गिलासलाई 1 गिलास बनाएर घुट्टु खाइसकेपछि मेन कुरो त्यो घाँटी खसखस हुने घाँटी त्यो ख्वाक गर्ने त्यो खोकी लागेको बेलामा त्यो छात दुखेको बेलामा खाने चिजहरू भिसहरू न्यानो टाटो चिज धेर नखाने रक्सी खान्छ भने धेरै रक्सी नखाओ है तिमीहरूलाई म त्यो पनि भनिदिन्छु मेरो जस्तो जिउ छ र एकदम हट्टाकट्टा छ भने 2 प्याक खाओ है त्यो 3 प्याक खायो भने त म त जोरे भन्छु ल तिमीहरू मलाई गाली गरेको नगर ल है त्यसले गर्दाखेरि यो कुरासँग हामी बस्नुपर्छ है अनि अर्को कुरो राज्यले पनि त्यो विचार हरे राम नाम त्यो डेरामा बसेको हो त्यो मान्छेलाई चाहिँ त्यसको काम पनि छैन त्यो कुली काम गरेर खान्छ त्यो डकर्मी काम गरेर खान्छ बाला चालेर खान्छ त्यसलाई काम छैन त्यसले गर्दाखेरि त्यो त्यस्ता समुदाय र त्यस्ता वर्गहरूलाई पनि तिमीहरूको दृष्टि पुरा त्यो सत्ता आएपछि त्यसले गर्दाखेरि त्यसरी गर्यो भने चाहिँ यो कोरोनासँग चाहिँ बचिन्छ होइन भने चाहिँ तपाईँहरू पनि त्यसो गर्नुहोस् म पनि त्यसो गर्छु है त गर्छ यो कोरोना र कोरको कुरो त के भयो पहिला कोरले तर्सा अहिले कोरोनाले तर्साउँदैछ यो बडो रमाइलो लाग्यो एकदमै यो छोड्नै मन थियो मलाई अझै सुन्न मन लागेको थियो ठिकै छ अब चाहिँ एउटा अभिनय हामी यसरी देखाउनेछौँ पुण्यजीलाई तपाईँको छोरो समानकै भनिसक्नु भएको छ उमेरका हिसाबले एकचोटि आफ्नो छोराले कहीँ कतै अब यसो हिँड्दै जाँदा कहिले काहीँ गल्ती पनि गर्ला कहिले राम्रो काम पनि गर्ला ताली पनि पाउला गाली पनि पाउला अलिक गल्ती गर्ने ठाउँमा चाहिँ बाटो नबिर है बाबु भनेर भन्न पर्यो भने अभिनयको माध्यमबाट के सजेस्ट मधु भाइ नाम मधु छ तर मधु जस्तै सुमधुर हुनुहोस् है तपाईँ यहाँ खडजङ्गी मचाउने गरी बीचबीचमा यसो नारद मुनिको भूमिका बीचबीचमा मिसकल नगर्नु नि फेरि अर्को कुरा के छ भने नि यहाँ त कुसुले टाइपको प्रवृत्ति पनि छ क्या त्यस्तो तपाईँ होइन ठिक छ नि त उसले त्यो भनेको एउटा म सरल तरिकाले साराले बुद्धि भाषाबाट एउटा बाबु र छोराको संवाद गर्यौँ नि त मान्दैन जति गरे पनि मान्दैन भात खान्छ डौरी नै हाल्छ क्यामेरा त देख्नै हुन्न यसलाई क्यामेरा देखेको गएर कुराकानी गर्छ कुटाइ पनि खान्छ फेरि बोल्छ बलियो छैन यो एक्सर्साइज बढी छैन शिशु बाल्छ मरो अनि जान्छ कुटाइ नै खान्छ कुटाइ खाए पनि फेरि हार्दैन खबरदार यो त्यो गर्छ त्यो अस्ति टेलिभिजनमा हेर्दाखेरि यसलाई हेरेर आँसु पनि आयो छोरो हो है अब माया त लाग्छ खिसारेर लग्यो गुहार भन्यो यसले कोही सुनेन त्यहाँ सुबलार भिडियो खिचेर बस्यो यसलाई प्रतिकार गर्ने मान्छेहरूको लागि त्यो समर्थन गर्नु गएन अनि यसलाई त्यो खुट्टा हातले यसो झ्याङ बनाएर लग्यो है भने मान्दैन फेरि राम्रो पनि काम गरेको छ यसले क्यामेराको ऐनामा तस्बिर हेर्ने बानी त तिमीले सिका हो नि भाउ त्यही त नि अब पढि लेखेको जाहिर खा भनेको जाहिर खान म त्यसको लागि काम गर्छु भन्छ हुनु पनि हो त्यसको लागि काम गरेको छ जे होस् पहिले चाहिँ एकदमै रिसिरहेको थियो म पनि छर्याङ गालमा हानु जस्तो लाग्यो पछि कुरा बुझ्दै हेर्दै योभन्दा पछाडि त जाएन है अब हेर्दै बुझ्दै गरिसकेपछि चाहिँ यसले चाहिँ राष्ट्रको लागि गरेको रहेछ राम्रो व्यक्तिको लागि यसले समर्थन गरेको रहेछ मूर्धन्य काम गरेको रहेछ भनेर अनि पछि आए चाहिँ म पनि यसको पछि लाएर चाहिँ अहिले अब यो पुण्य गौतम जिन्दाबाद ल आफ्नो छोराको जिन्दाबाद भने मैले म चाहिँ तराई मधेसमा हुर्किएँ सर यो नेवारी टोन टिपिकल ल्याउँदा मलाई अलिकति मधेसी देशभक्त तरायन साथीहरूको लवज पछ्याउनु मन भयो हाम्रा कतिपय सरहरू हुनुहुन्थ्यो के एकजना साह्रै सोझो इमान्दार सर अब जस्तो नेपाली पढाउन आउनु हो कि एकचोटि अब जस्तो उहाँले जहाज डुब्या देख्नु हो नि
होइन जहाज प्रशान्त महासागरमा डुब्यो कि आन्ध्र महासागरमा त्यो चाहिँ पत्ता लगाउनु पर्ने हो भन्नुहुन्थ्यो कि अब जहाज डुब्या भन्ने हुन्थ्यो नि हाम्रो अनि एकचोटि के हो भने यसो त्यो सञ्चालक समितिको मिटिङ बसे सर तपाईँ धेरै दही चिउरे कुरा नगर्नुहोस् भनेपछि उहाँ कालो निलो हरियो उसै त कालो मान्छे बढी कालो हो नि हरियो हुँदो रहेछ निलोबाट हरियो हो नि अनि म मेरो कानमा फुसफुसाउनु के ए पुण्य म त अब ट्यालेन्ट स्टुडेन्ट होइन कहाँ थाहा पाइयो गाँठी कहाँबाट थाहा पायो कि ओ मैले जीवनमा 2 बार दही चिउरा खाए थिएँ, एक बार घोडासन स्टेसनमा और अर्को बार छौडादार स्टेसनमा। त्यो कहाँबाट देखिलियो भन्नुहुन्थ्यो के दही चिउरे भने दही चिउरा खाएको जस्तो। अहिले उहाँले तराईवासीको कुरा गर्ने बित्तिकै म पनि तराईवासीहरूलाई जसले एउटा सिपाहीको काम गरिरहेको छ हाम्रो बोर्डरमा त्यस्ता समुदायहरू त्यस्ता ग्रुपहरू त्यस्ता हाम्रा नागरिकहरूलाई म सल्युट गर्न चाहन्छु। हामीलाई प्रोटेक्ट गरिदिएको छ, हामीलाई ढालको रूपमा हाम्रो यो सिमानामा आएर बस्दिनु भएको छ तराईका वासीहरूले। उहाँलाई इन्डिकेट गरेर उहाँ समेत एउटा तराईवासीको पनि अनलाइन गीत गाइन्छ। चुपके से नैला चुपके से देला, चुपके से नैला चुपके से देला का दिल गन्ना के खेत में हाय हाय रसिया, हाय हाय रसिया। अनि सर एउटा मलाई अप्रत्याशित टी सर्ट प्राप्त भयो हाम्रो आदरणीय राजाराम पौडेलज्यूहरूको असीम अनुकम्पाले। यहाँ चाहिँ 4 दुना 9 लेखिएको रहेछ। 4 दुना 9, मैले त 8 पढेको। यसको रहस्य के होला? नयाँ के 4 दुना 9 नै हो न हो तपाईहरुको नयाँ गणित बन्यो कि के हो? हैन गणित हैन हजुर। 4 दुना 9 हो, 2 दुना 5 हो। अरे बाफ रे, खै कसरी कहीं केही नै आएन। अब हुन चाहिँ हो, तर कसरी भनेर जनताले कमेन्ट गर्नु भने त्यसको उत्तर पनि हजुरले दिनुपर्छ। म अहिले भनिदिन्छु यसको उत्तर पनि। तपाईलाई के बुझ्दैन? 4 दुना 9 कसरी भयो थाहा छ? हिसाब बिग्रिया बेला हुन्छ। 4 दुना टपरी पनि हुन सक्छ। ओए यस्तो हिसाब बिग्रिया बेला त भइहाल्यो नि। मेरो एउटा बिग्रिया घडी थियो, 2 चोटि ट्वाक्कै सही समय दिन्थ्यो। 3 बजे राति 3 बजे र दिउँसो 3 बजे। यसो गरौँ न, अब टिकटिकेतिर जाउँ। म चाहिँ टिकटिके भन्छु टिकटकलाई। एकदम धेरै धेरै धन्यवाद। अब म अलिकति विशेष गरी कुराकानी गर्दै गर्दा अलिकति कुरा आउँछ। 2टा प्रश्न मात्र सोध्छु। एउटा चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर सम्पूर्ण चलचित्र कर्मीको प्रतिनिधित्व हुने गरी अहिले के बोल्नुहुन्छ, र अर्को चाहिँ बेला बेलामा जसरी पुण्य गौतमजीहरू चाहिँ उहाँहरू सडकमा जानुभयो, कुलमानजीलाई पुनर्नियुक्ति गर भनेर माग गर्नुभयो, देशका लागि बोलिरहँदा कलाकारको आवाज पुगेन, किन बोल्नु भएन उहाँहरू भन्ने किसिमको कमेन्ट्सहरू पनि देखाएको छु। त्यसलाई पनि प्रश्न पारिदिनु होला। सँगसँगै हरिवंशले बोलेको छैन, मदन किसिमले बोलेको छैन, करिश्माले बोलेको छैन, मैले बोलेको छैन, राजाले बोले, सन्तोष मान। अब हो सडकमा आउन सकिएन, बाध्यता होला। यो फेरि यो अहिलेको कोरोनाले गर्दाखेरि त्यो के पनि छ, मास्क लाएर हिँड्ने, त्यो समुदायमा धेरै एट्याचमेन्ट नगर्ने। तपाईँहरूलाई पनि म सल्लाह दिन चाहन्छु, नजिक टाँसेर नबस्नु होला। लाग्यो त लागि नै हाल्यो नि। फेरि यो सामाजिक दूरी भनेको छ, समाज त टाढै हुन्छ, व्यक्तिगत दूरी है। अनि त्यहाँ गएर औषध गरेर किनेर खान्छु नि त भन्न पनि छैन, औषधि नै पाइएको छैन। त्यसले तपाईँहरूलाई पनि त्यो किसिमको दूरी कायम राख्नु होला। त्यसले गर्दा बोल्या छ, तर अब जुन भाष जुन एउटा चाहिँ त्यो एकीकृत भएर बोल्नु पर्ने थियो त्यो चाहिँ आएको छैन। सही कुरा। ल अब टिकटकमा जाउँ। अन्त्यमा चाहिँ हामी टिकटकमा पनि जाउँला। चलचित्र क्षेत्र अलिकति हेर्दै धराशायी बनेको देखिन्छ अहिले। यो कोरोनाले गर्दा झन् अब जनमानस धेरै भिड हुने ठाउँमा त यो कहिले हुने भइसकेको छ। मैले तपाईँको आशय बुझिसकेँ। म तुरन्त फास्ट भनिदिइहाल्छु। मैले बनाएको लक्का जवान भन्ने फिल्म चैतको 11 गते बजारमा रिलिज डेट मैले एनाउन्स गरेर 2टा गाना बजारमा पनि छोडिसकेका थिएँ। गाना 2टै गाना हिट पनि भए। लगभग 70-80 लाखको व्यवस्थामा त्यो गाना दर्शकहरूले हेरेर पनि त्यो गरिसक्नुभयो भने 21 गते मेरो रिलिज थियो, 11 गते लकडाउन सुरु भयो। अब यो हाम्रो बिजनेस भनेको चाहिँ सबै चिज, घर परिवार इष्टमित्र नाचदार बिजनेस व्यापार स्वस्थ त्यो सबै चिज भएपछि एकदम त फिल्म हेर्न भनेर क्यास पैसा लिएर हल्ला गरेर हेर्न जाने अवस्थामा हो भने यो अहिले यो पार्टी प्यालेस, यो टुरिज्म, यो एयरलाइन्सहरूलाई सबभन्दा धेरै ठुलो मर्का परेको छ। राज्यको यही मार्फत दृष्टि पुगोस्, त्यसलाई अलिकति क्लिक होस्। अब त्यही हो। अब अहिले पर्खरै हेर बाहेक अरू उपाय छैन। धेरै धेरै धन्यवाद यहाँलाई अमूल्य समयको लागि। अत्यन्तै धेरै आभारी छौँ र अन्त्यतिर पनि आइपुगिसक्यौँ हामी होइन। अब केही छ दर्शकलाई छोड्नुपर्ने सन्देश अनि पुण्यजीलाई छोड्नुपर्ने सन्देश केही छ भने प्लिज। मेरो प्यारो भाइ पुण्य गौतम निरोगी भए, स्वस्थ रहे, मस्त रहे, व्यस्त रहे, हिँड्दा ठेस नलाओस्, कोर्दा केस नजरोस्। जहिले पनि नेपाल आमाप्रति चोट पुग्दा दुख्दा
गाह्रो पर्दा जहिले पनि जुन अवस्थामा रहे पनि अगाडि बढिरहोस्। 33 कोटी Same to you, sir. देउताले रक्षा गरून्। सेम टु यू। किरण सरको आयु राष्ट्रकवि माधव घिमिरेको भन्दा लामो होस्। यस्तै दरो खरो रातो पिरो बलियो बाङ्गो दबङ